जय मसीह यीशुलाई महिमा भएको होस्। यदि हामीहरू परमेश्वरका छोराहरू हौँ भने हामी पवित्र आत्माअनुसार नै चल्नु पर्छ। रोमी 8 अध्यायको 14देखि 16। किनभने सबै जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नाले दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। 14 पदमा स्पष्ट छ, किनभने जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। परमेश्वरको छोरा हुनको लागि, परमेश्वरको पुत्र हुनको लागि त्यति सजिलो छैन। जसरी हाम्रा शरीरको पिताले हामीलाई शरीर अनुसार डोर्याउने काम गर्नुहुन्छ, ठिक त्यसै गरी परमेश्वर पिता जो चाहिँ आत्मा हुनुहुन्छ उहाँले हामीलाई आत्मा अनुसार के गर्नुहुन्छ? डोर्याउने काम गर्नुहुन्छ, अर्थात् पवित्र आत्मा। यीशु ख्रीष्टको कारण हामीहरूले पुत्र हुने अधिकार पाएका छौँ। तर पुत्र हुने अधिकार पाइसकेपछि अब हामीहरू परमेश्वरको आत्मा अनुसार, पवित्र आत्मा अनुसार हामी चल्नु पर्ने हुन्छ। र परमेश्वरको आत्माले हामी के हुनुपर्छ? डोर्याउनु पर्छ। परमेश्वरको आत्मा अनुसार हामी के गर्नुपर्छ? अगाडि बढ्न सक्नुपर्छ। र परमेश्वरको छोराहरूलाई निरन्तर पवित्र आत्माको अगुवाई चाहिन्छ, पवित्र आत्माको निर्देशन चाहिन्छ र तिनीहरू निरन्तर परमेश्वरको आत्माले डोरिनु पर्दछ। किन भन्दाखेरि परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका छोराहरू हौँ। 15 पदले स्पष्ट भन्दछ, हामी उहाँका पुत्रहरू हौँ। किन भन्दाखेरि परमेश्वरले हामीलाई धर्मपुत्रको अर्थात् पुत्रको आत्मा दिनुभएको छ। अब पुत्रको आत्मा पाएको कारणले गर्दा हामी परमेश्वरलाई अब्बा पिता भन्छौँ, बुवा भन्छौँ। यदि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ र हामी उहाँका छोराहरू हौँ भने हामी पवित्र आत्माअनुसार चल्नुपर्छ। जसरी हाम्रो शरीरको बुवाले, शरीरको पिताले उहाँको शरीर अनुसार हामीलाई लिड गर्नुहुन्छ, परमेश्वर पिताले पनि उहाँको आत्माद्वारा हामीलाई के गर्नुहुन्छ? लिड गर्नुहुन्छ। र परमेश्वरको छोरा पुत्र हुनु त्यति सजिलो छैन। यदि हामी परमेश्वरको आत्माअनुसार चल्दैनौँ, परमेश्वरको आत्माले हामी डोरिँदैनौँ भने हामी कसरी उहाँको छोरा हुन सक्छौँ? कसरी उहाँका पुत्र हुन सक्छौँ? यसकारण स्पष्ट छ 14 पदमा, रोमी 8को 14मा, जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू के हुन्? परमेश्वरका सन्तान हुन्। तिनीहरूको हुन् परमेश्वरका छोराहरू हुन्। 15 पदले स्पष्ट पार्दछ, उहाँले हामीलाई पुत्रको आत्मा दिनुभएको छ। पुत्रको आत्मा पाएको कारणले गर्दा हामी छोराहरू हौँ, पुत्र हौँ। यसकारण हामी परमेश्वरको आत्माले डोर्नु पर्दछ, परमेश्वरको आत्मा अनुसार चल्न सक्नु पर्दछ। 16 पदमा, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको छ। यदि हामी परमेश्वरको आत्माअनुसार चल्छौँ, पवित्र आत्माअनुसार चल्छौँ, परमेश्वरको आत्माको अगुवाईमा चल्छौँ, यदि हामी उहाँका छोराहरू हौँ भने पवित्र आत्माले हाम्रो आत्मालाई गवाई दिनुहुन्छ। म फेरि भन्न चाहन्छु, पवित्र आत्माले हाम्रो आत्मालाई गवाई दिनुहुन्छ कि हामी परमेश्वरका पुत्रहरू हौँ, हामी परमेश्वरका छोराहरू हौँ। परमेश्वर बुवा सँगसँगै हिँड्नको लागि, बुवा छोरा, हामी छोराहरू हौँ, परमेश्वर बुवा, उहाँ सँगसँगै हिँड्नको लागि, परमेश्वर पितासँग सँगसँगै हिँड्नको लागि हामीलाई पवित्र आत्मा चाहिन्छ, परमेश्वरको आत्मा चाहिन्छ। जब हामी पवित्र आत्माको निर्देशनमा, परमेश्वरको आत्माअनुसार जब हामी चल्छौँ त हामी परमेश्वर बुवा सँगसँगै हिँड्न सक्छौँ। यदि हामीहरू शरीरअनुसार चल्छौँ, संसारिक ढाँचाअनुसार चल्छौँ, आफ्नो तरिकाले चल्छौँ भने हामी परमेश्वरका छोराहरू हुन सक्दैनौँ, हामी परमेश्वरका पुत्रहरू हुन सक्दैनौँ। किनभने 14 पदले स्पष्ट पारेको छ कि जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान अर्थात् छोराहरू हुन्। जो सुकै परमेश्वरको पुत्र छोरा हुन सक्दैन, ऊ चाहिँ परमेश्वरको आत्माले डोर्याइएको हुनुपर्छ। 15 पदले स्पष्ट पार्यो, हामीले पुत्रको आत्मा पाएका छौँ, अर्थात् हामी के पुत्र हौँ, छोरा हौँ। परमेश्वरको हुनुहुन्छ हाम्रो बुवा हुनुहुन्छ, हाम्रो अब्बा, हाम्रो पिता हुनुहुन्छ। यसकारण हामी उहाँको
आत्माअनुसार हामी चल्नुपर्छ। जब हामी पवित्र आत्माअनुसार चल्छौँ, परमेश्वरको आत्माअनुसार चल्छौँ भने पवित्र आत्माले हाम्रो आत्मालाई गवाई दिनुहुन्छ कि तिमीहरू परमेश्वरका छोराहरू हो, तिमीहरू परमेश्वरका पुत्रहरू हो। मैले यीशु ख्रीष्टको कारणले गर्दा पुत्र हुने अधिकार पाएँ, अब त म पुत्र हो भनेर बसेर हुँदैन हो, हामीले पुत्र हुने अधिकार पाएका छौँ। अब पुत्र हुने अधिकार पाइसकेपछि अब हामी परमेश्वरको आत्माले डोरिनु पर्यो, पवित्र आत्माअनुसार चल्नु पर्यो, अनि मात्र हामी साँचो परमेश्वरको छोरा हुन सक्छौँ, एउटा आत्मिकी छोरा हुन सक्छौँ। यदि हामी आफूलाई छोरा भन्छौँ, म परमेश्वरको छोरा हो, म परमेश्वरको पुत्र हो, परमेश्वर मेरो बुवा हो, यदि भन्छौँ तर शरीर अनुसार चल्छौँ, संसार अनुसार चल्छौँ, आफ्नै बुद्धि अनुसार चल्छौँ र पवित्र आत्मादेखि टाढा हुन खोज्छौँ, पवित्र आत्माद्वारा हामी चल्न चाहँदैनौँ भने हामी कसरी छोरा हुन सक्छौँ? हामी एउटा शारीरिक छोरा, एउटा संसारिक छोरा मात्रै हुन्छौँ। तर परमेश्वर आत्मा हुनुहुन्छ, यसकारण हामी उहाँको आत्मिकी छोराको रूपमा यदि हामी चल्न चाहन्छौँ, परमेश्वर बुवालाई पछ्याउन चाहन्छौँ भने हामी परमेश्वरको आत्माअनुसार, पवित्र आत्माअनुसार हामी चल्नुपर्छ र परमेश्वरको आत्माले हामी के हुनुपर्छ? डोर्याउनु पर्छ। भजन सङ्ग्रह 51:11 मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। दाउद परमेश्वरका असल छोरा थिए, हृदय अनुसारका छोरा थिए। यसकारण दाउदले भन्छन् कि तपाईँको उपस्थिति र पवित्र आत्मा मबाट नलैजानुहोस्। दाउद परमेश्वरको छोरा भएको कारणले गर्दा उनी परमेश्वरको आत्माअनुसार हिँड्न चाहन्थे। दाउदले बीचमा गल्ती गरे, व्यभिचारमा फसे, किन भन्दाखेरि उनी आफ्नो शरीर अनुसार चले। आफ्नो शरीर अनुसार चलेको कारणले गर्दा दाउद परमेश्वरको आत्माले डोरिनु पर्ने, परमेश्वरको आत्माअनुसार चल्नु पर्ने, तर आफ्नो शरीर अनुसार चलेको कारणले गर्दा दाउद पापमा फसे र पछि दाउदलाई बल्ल थाहा भयो कि म परमेश्वरको आत्माअनुसार चल्नुपर्छ, किन भन्दाखेरि परमेश्वर मेरो पिता हुनुहुन्छ र म उहाँको छोरा हुँ। छोरा बन्नु त्यति सजिलो छैन। यदि छोरा हामी हुन चाहन्छौँ भने हामी परमेश्वरको आत्माले हिँड्नुपर्छ, परमेश्वरको आत्माअनुसार चल्नुपर्छ। तर दाउदले त्यो गल्ती गरे, परमेश्वरको आत्माअनुसार चल्नु पर्थ्यो तर उनी शरीर अनुसार चलेको कारणले गर्दा व्यभिचारमा फसे। यसकारण दाउदले हृदय तोडेर उनी परमेश्वरलाई पुकार्दछन् कि तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्। किन भन्दाखेरि दाउद एउटा छोरा थिए र एउटा छोरा जहिले पनि बाउको उपस्थितिमा रहन चाहन्छ। परमेश्वर हाम्रो असल बुवा हुनुहुन्छ र हामी जहिले पनि परमेश्वर बुवाको उपस्थितिमा रहन चाहन्छौँ। यसकारण हामीलाई उहाँको उपस्थिति चाहिन्छ। हामी उहाँका छोराहरू हौँ, हामी टुरो हुन चाहँदैनौँ, हामीलाई उहाँको उपस्थिति चाहिन्छ, सांसारिक उपस्थिति होइन। अनि यसकारण दाउदले भन्छन् पवित्र आत्मा मबाट नलानुहोस्। पछि दाउदले थाहा पाए कि पवित्र आत्माको भूमिका, परमेश्वरको आत्माको भूमिका मेरो जीवनमा कति महत्त्वपूर्ण हो। एउटा आत्मिकी छोराहरूको लागि पवित्र आत्मा अत्यन्तै महत्त्वपूर्ण हो। यदि म परमेश्वर पिता सँगै हिँड्न चाहन्छु भने, परमेश्वर पितालाई म पछ्याउन चाहन्छु भने, म परमेश्वर पिताको हृदय कुरालाई बुझ्न चाहन्छु भने, म वचनलाई आदर गर्न चाहन्छु भने मलाई पवित्र आत्माको खाँचो पर्दछ र म पवित्र आत्माद्वारा के हुनुपर्छ? डोर्याउनु पर्दछ, हिँड्नु पर्दछ। आज दाउद जस्तै हामीले पनि भन्न सक्नुपर्छ, म तपाईँको उपस्थितिमा रहन चाहन्छु, म पवित्र आत्माअनुसार चल्न चाहन्छु। अनि एउटा साँचो छोरा हामी त्यतिखेर बन्न सक्छौँ। म परमेश्वरको पुत्र हो, म परमेश्वरको छोराहरू हामी भन्छौँ, तर परमेश्वरको उपस्थितिमा हामी रहँदैनौँ, परमेश्वरको आत्मा अनुसार हामी चल्दैनौँ भने हामी परमेश्वरको छोराहरू हुन सक्दैनौँ। परमेश्वरका छोराहरू परमेश्वरको उपस्थिति बिना जिउन सक्दैनन्। परमेश्वरका छोराहरू पवित्र आत्मा बिना जिउन सक्दैनन्। यदि कुनै भी परमेश्वरका छोराहरूले भन्छ म परमेश्वरको छोराहरू, म परमेश्वरको छोरा हो, म परमेश्वरको पुत्र हो, यदि कसैले भन्छ भने तर ऊ पवित्र आत्मादेखि टाढा हुन्छ, परमेश्वरको उपस्थितिदेखि टाढा हुन्छ भने संसारिक कुराले उसलाई पतन गर्दछ, ऊ संसारिक कुरामा फस्दछ, पापमा फस्दछ र ऊ परमेश्वरको छोरा हुनै सक्दैन। किन भन्दाखेरि परमेश्वरको छोरा हुनको लागि हामी परमेश्वरको आत्माअनुसार चल्नुपर्छ।
संसारमा उदाहरण ल्याउँ, यदि एउटा छोराले बुवाको निर्देशनअनुसार चलेन भने, एउटा छोरा बुवाको इच्छाअनुसार चलेन भने ऊ छोरा हुन सक्दैन। ठिक त्यसै गरी यो आत्मिक क्षेत्रमा पनि यदि हामी परमेश्वरको साँचो छोरा हुन चाहन्छौँ भने, एउटा पुत्र हुन चाहन्छौँ भने हामी पवित्र आत्माको निर्देशनमा चल्नुपर्छ, भावनामा होइन। हामी परमेश्वरको आत्माअनुसार चल्नुपर्छ। उदाहरणमा मेरो दुईवटा छोरा छन्। यदि मेरा दुईवटा छोराहरूलाई अरूले डोरायो भने, अरूले लिड गर्यो भने मलाई मन पर्दैन। मेरा दुईवटा छोराहरूलाई क्यारिस र क्यानित छन्। यदि उनीहरूलाई अरूहरूले डोरायो भने, लिड गर्यो भने मलाई मन पर्दैन। म चाहन्छु म आफैले नि उनीहरूलाई लिड गरेको होस्, डोराएको होस्, किनभने म उनीहरूको बाउ हो। ठिक त्यसै गरी यदि परमेश्वरको छोराहरूलाई संसारिक कुराले लिड गर्यो भने, संसारिक कुराले डोरायो भने यो कुरा परमेश्वरलाई मन पर्दैन। परमेश्वर चाहनुहुन्छ कि मेरो आत्माले, पवित्र आत्माले मेरो छोराहरूलाई लिड गर्नुपर्छ, डोराउनु पर्छ। यसकारण हामी दाउद, जुन परमेश्वरका हृदय अनुसारका छोरा थिए, हामी दाउद जस्तै पवित्र आत्माको लागि तृष्णा गर्नुपर्छ, तिर्खाउनुपर्छ, परमेश्वरको उपस्थिति र पवित्र आत्माको लागि। किन भन्दाखेरि परमेश्वरको उपस्थिति बिना, पवित्र आत्मा बिना हामी परमेश्वर सँगसँगै हिँड्न सक्दैनौँ। हामीलाई निरन्तर परमेश्वरबाट आएको निर्देशन चाहिन्छ, जुन चाहिँ हामी उहाँको आत्माबाट पाउँछौँ। यदि हामी परमेश्वर पिताको इच्छाले बुझ्न चाहन्छौँ, परमेश्वर पिता सँगसँगै हिँड्न चाहन्छौँ भने हामीलाई निरन्तर पवित्र आत्माको अगुवाई चाहिन्छ, परमेश्वरको आत्माको अगुवाई चाहिन्छ र उहाँको आत्माद्वारा हामी चल्न सक्नुपर्छ। अनि मात्र हामी के हुन सक्छौँ? उहाँको असल छोरा, पुत्र हुन सक्छौँ। यशाया 63 अध्यायको 10, तरै पनि तिनीहरू बागी भए र उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसकारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूको विरोधमा लड्नुभयो। बेला बेलामा इजरायलीहरू परमेश्वरका जेठा छोरा हुन्। यो आत्मिकी कुरा छ। प्रस्थानको पुस्तकमा स्पष्ट भनेको छ, परमेश्वरले मूसालाई इजरायलीहरू मेरा जेठा छोरा हुन्। इजरायली परमेश्वरका जेठा छोरा हुन्। तर बेला बेलामा यी छोराहरू परमेश्वरको विरोधमा बागी हुन्थे। कहिले पनि एउटा छोरा बुवाको विरोधमा गएर बागी हुनु भएन। एउटा बुवाको अधीनतामा रहेर बस्न सक्नु पर्यो। तर इजरायली बेला बेलामा बागी हुन्थे र के गर्थे भने पवित्र आत्मालाई दुखी तुल्याउने काम गर्दथे। र के हुन्थ्यो भने परमेश्वर पिता र इजरायली बीचको सम्बन्ध, अर्थात् बुवा र छोराको बीचको सम्बन्ध एउटा बुवा छोरा जस्तो नभइकन एउटा शत्रु जस्तो सम्बन्ध हुन्थ्यो। परमेश्वर आफै शत्रु हुनुभएको होइन, तर तिनीहरू परमेश्वरका शत्रु हुन्थे। यदि हामी परमेश्वरका छोराहरू हौँ भने हामी कहिले पनि पवित्र आत्माको विरोधमा, परमेश्वरको विरोधमा, वचनको विरोधमा बागी हुनु भएन। हामीले विरोध गर्नु भएन। हामीले पवित्र आत्मालाई दुखी तुल्याउने काम गर्नु भएन। यदि हामी परमेश्वर पिताको आत्माद्वारा चल्न चाहन्छौँ भने, यदि हामी उहाँको असल छोरा हुन चाहन्छौँ भने। तर इजरायलले बेला बेलामा यही गर्थे। उनीहरू बागी हुन्थे र पवित्र आत्माले घरिघरि दुखी तुल्याउने काम गर्थे, परमेश्वरको आत्मालाई दुखी तुल्याउने कामहरू गर्थे। जबकि परमेश्वरले आफ्नो आत्माले इजरायलीहरूलाई, आफ्ना छोराहरूलाई लिड गर्ने काम गर्नुभयो, निर्देशन गर्ने काम गर्नुभयो। तर इजरायलीहरूले यो कुरा बुझ्न सकेनन्। परमेश्वर पिता र हाम्रो बीचको सम्बन्ध चाहिँ बुवा छोरा जस्तो हुनुपर्छ, शत्रु जस्तो होइन, छिमेकी जस्तो होइन। परमेश्वर पिता हाम्रो बीचको सम्बन्ध एउटा इष्ट मित्र जस्तो होइन, छिमेकी जस्तो होइन, तर बुवा छोरा जस्तो। यो एकदमै गहिरो सम्बन्ध हो। परमेश्वर पिता हाम्रो नातेदार, छरछिमेकी होइन, उहाँ हाम्रो बुवा हुनुहुन्छ। उहाँ हाम्रो असल बुवा हुनुहुन्छ। र परमेश्वरका छोराहरू कहिले पनि बागी हुनु भएन। हामी कहिले पनि बागी हुनु भएन र हामीले कहिले पनि पवित्र आत्मा दुखी तुल्याउने काम गर्नु भएन। परमेश्वर पिता हाम्रो बीचको सम्बन्ध जहिले पनि बुवा छोरा जस्तो हुनुपर्छ। यसका त परमेश्वर आफूलाई पिता भन्नुभयो र हामीलाई पुत्र भन्नुभयो र हामीलाई निरन्तर पवित्र आत्मा चाहिन्छ। परमेश्वरको आत्माको खाँचो हामीलाई पर्छ। दान वरदानको लागि मात्रै हामीलाई पवित्र आत्मा चाहिने होइन, थुप्रै कुराको लागि हामीलाई पवित्र आत्मा चाहिन्छ। कतिचोटि हामी सोच्छौँ कि हामीलाई दान वरदानको लागि मात्रै पवित्र आत्मा चाहिन्छ, तर त्यसो होइन। दान वरदानहरू छन्, तर हामीलाई परमेश्वरबाट आएको निर्देशन, अगुवाई
निर्देशनको कुराहरू, ती सबै कुरामा हामीलाई के चाहिन्छ? पवित्र आत्मा चाहिन्छ। परमेश्वरको वचन बुझ्नलाई, परमेश्वर पिताको इच्छा बुझ्नलाई हामीलाई पवित्र आत्मा चाहिन्छ। यसकारण परमेश्वरका छोराहरू कहिले पनि बागी हुनु भएन, परमेश्वरको विरुद्धमा बागी हुनु भएन, वचनको विरुद्धमा बागी हुनु भएन। तर एउटा असल छोरा, आत्मिकी छोरा, एउटा करारको छोरा भएर चाहिँ ऊ पवित्र आत्मा अनुसार चल्नुपर्छ र कहिले पनि परमेश्वर पितालाई, उहाँको आत्मालाई दुखी तुल्याउने काम चाहिँ हामीले गर्नु हुँदैन। पवित्र आत्मा कसरी दुखी हुनुहुन्छ? परमेश्वर पिताले आफ्नो आत्माले हामीलाई निर्देशन गर्न चाहनुहुन्छ, लिड गर्न चाहनुहुन्छ, तर हामी जानी संसारिक तरिकाले हिँड्छौँ, संसारिक निर्देशनमा हामी हिँड्छौँ भने हामी पवित्र आत्मालाई के गर्छौँ? दुखी तुल्याएका हुन्छौँ। र इजरायलीहरूले बेला बेला यस्तै गर्थे। इजरायलीहरूले परमेश्वरको आत्माले चल्नुपर्ने, तर तिनीहरू संसारिक तरिकाले चल्थे र पवित्र आत्मा के हुनुहुन्थ्यो? दुखी हुनुहुन्थ्यो। यदि मेरो छोराहरू मेरो इच्छा अनुसार मेरो निर्देशनमा हिँडेनन् भने के हुन्छन्? म दुखी हुन्छु। म दुखी हुन्छु कि मेरो छोरा मेरो अगुवाईमा, मेरो निर्देशनमा हिँडेनन् र म दुखी हुन्छु। पवित्र आत्माले कहिले पनि दुखी तुल्याउने काम चाहिँ हामीले गर्नु भएन। हामीलाई सेवकाईको लागि, वचन बुझ्नको लागि, वचन पढ्नको लागि, वचनको अर्थ के हो त्यो बुझ्नको लागि हरेक क्षेत्रमा हामीलाई परमेश्वरको आत्माको खाँचो पर्छ। परमेश्वरको आत्मा बिना, पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। र एउटा छोरालाई, एउटा आत्मिकी छोरालाई निरन्तर परमेश्वरको आत्माको खाँचो पर्छ। यसकारण हामीहरू बागी हुनु भएन। बागी होइन, हामी के हुनु पर्यो? छोरा हुनु पर्यो। छोरा कस्तो छोरा? जो परमेश्वरको आत्माले डोराइएको हुन्छ। मत्ती 1:18 यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। प्रभु यीशु ख्रीष्ट पुत्र भएर संसारमा आउनुभयो। पुत्र भएर प्रभु यीशु ख्रीष्ट आफै परमेश्वर हुनुहुन्छ, तर उहाँ पुत्र भएर संसारमा आउनुभयो। र छोरा एउटा कस्तो हुनुपर्छ? बुवाको अधीनतामा कसरी बस्नुपर्छ? पुत्रको भूमिका कस्तो हुनुपर्छ? कस्तो आज्ञाकारी पुत्र हुनुपर्ने हो? त्यो कुरा यीशुले हामीलाई उदाहरण दिनुभयो। पुत्र कस्तो हुनुपर्ने हो, छोरा कस्तो हुनुपर्ने हो, त्यसको सही मोडल, त्यसको सही नमुना चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। र यीशु ख्रीष्ट यो संसारमा पुत्र भएर आउनुभयो। उहाँ मुक्तिदाता भएर आउनुभयो हामीलाई पापबाट छुटकारा दिनको लागि, र पुत्र भएर पनि आउनुभयो हामीलाई पुत्र बनाउनको लागि। तर एउटा कुरा नोटिस गर्नुहोस्, प्रभु यीशु पुत्र उहाँ पवित्र आत्माद्वारा जन्मिनु भएको हो। पवित्र आत्माद्वारा उहाँ के हुनुभयो? गर्भधारण हुनुभएको हो। संसारिक ढाँचामा होइन, शारीरिक कुराद्वारा होइन, तर पवित्र आत्माद्वारा। र पछि तपाईँले यीशु ख्रीष्टको सेवाकाई तपाईँले देख्नुभयो भने उहाँको टोटल सेवाकाई के थियो? परमेश्वरको आत्माअनुसार नै थियो। उहाँ छोरा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो, तर उहाँ के गर्नुभयो? परमेश्वरको आत्माअनुसार हिँड्नुभयो, परमेश्वरको आत्माअनुसार चल्नुभयो, परमेश्वरको आत्माले डोर्याउनु भयो। उहाँको सेवाकाई सबै कुरा हामी स्पष्ट पाउँछौँ कि परमेश्वरको आत्माको कुरा हो पाउँछौँ। प्रभु यीशु, पुत्र यीशु संसारिक कुराद्वारा होइन, नकारात्मक कुराद्वारा होइन, तर उहाँ पवित्र आत्माद्वारा के हुनुभयो? जन्मिनु भयो। जसरी आज हामी परमेश्वरका छोराहरू पवित्र आत्माद्वारा, परमेश्वरको आत्माद्वारा जन्मेका छौँ। परमेश्वर पितामा हामी यीशु ख्रीष्टमा नयाँ गरी जन्मेका छौँ, आत्मामा। हामी किन आत्मामा नयाँ गरी जन्म्यौँ? किन आत्मामा नयाँ गरी जन्म्यौँ? यसबाट स्पष्ट हुन्छ, ताकि हामी परमेश्वरको आत्माले डोर्याउन सकेको होस्, परमेश्वरको आत्माअनुसार हिँड्न सकेको होस्। र यीशु ख्रीष्टको सेवाकाई हामी पाउँछौँ। उहाँको बोल्ने तरिका, उहाँको जीवनशैली, सबै कुरामा आत्माको कुरा हामी पाउँछौँ। वचन र पवित्र आत्माको कुरा पाउँछौँ। र यीशु एउटा परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ पुत्र भएर यो संसारमा आउनुभयो। छोरा कस्तो हुनुपर्छ? यीशुको जीवनलाई हामीले हेर्नुपर्छ। यीशु एउटा असल पुत्र हुनुहुन्थ्यो, एउटा असल करारको पुत्र हुनुहुन्थ्यो, र उहाँ सेकेन्ड हरेक कुरामा उहाँ परमेश्वरको आत्माअनुसार हिँड्नुभयो, परमेश्वरको आत्माअनुसार चल्नुभयो, आत्माको अगुवाईमा हिँड्नुभयो। उहाँ कुनै सांसारिक ढाँचामा होइन, सांसारिक शैलीमा होइन, तर परमेश्वरकै आत्माअनुसार उहाँ हिँड्नुभयो। हामी पनि प्रभु यीशु जस्तै एउटा छोराको रूपमा स्थापित भएका छौँ।
र हामी पनि परमेश्वरको आत्माअनुसार हिँड्नुपर्छ। शैतान, जसको नाम लुसिफर थियो, ऊ पनि परमेश्वरको पुत्र हो नि त। पहिला ऊ पनि परमेश्वरको पुत्र हो। यशायाहको पुस्तकले स्पष्ट भन्दछ, शैतानलाई ए पर्वतको पुत्र भनिएको छ। ऊ पुत्र थियो पहिला। तर ऊ पुत्र जुन लुसिफर, जुन शैतान पहिला छोरा थियो, पुत्र थियो, ऊ परमेश्वरको आत्माअनुसार हिँड्नुपर्ने, तर ऊ घमण्डको आत्मा आफ्नै तरिकाले ऊ हिँडेको कारणले गर्दा ऊ के भयो? परमेश्वरको उपस्थितिबाट, परमेश्वरको आत्माबाट ऊ अलग भयो र उसले पुत्र हुने जुन अधिकार थियो त्यो गुमायो र ऊ शैतान भयो। ऊ परमेश्वरको आत्माअनुसार चल्नुपर्ने हो, तर ऊ परमेश्वरको आत्माको निर्देशनअनुसार चल्नुपर्ने हो। परमेश्वरको आत्माले डोर्याउनु पर्ने हो, तर ऊ आफ्नो तरिकाले चलेको कारणले गर्दा उसले पुत्रको अधिकार गुमायो र ऊ शैतान भयो। त्यसपछि हामी अर्को पुत्रमा जान्छौँ, आदम। परमेश्वरले यो पृथ्वीमा अधिकार गर्नको लागि परमेश्वर पिताले आफ्नै स्वरूपमा आदमलाई बनाउनु भयो। आदम परमेश्वरका छोरा थिए, आदम परमेश्वरका पुत्र थिए, तर आदम परमेश्वरको आत्माअनुसार चल्नुपर्ने हो, परमेश्वरको आत्माको निर्देशमा चल्नुपर्ने हो। तर आदम आफ्नै तरिकाले चले र यो संसारको जुन परमेश्वरले जुन रुल राख्नुभएको थियो, किङडम रुल, त्यो सबै कुरा के भयो? उलट पुलट भयो र संसारमा के भयो? पाप आयो। आफ्नै तरिकाले लुसिफर पनि आफ्नै तरिकाले चल्यो, ऊ छोरा थियो। आदम पनि आफ्नो तरिकाले चल्यो, ऊ छोरा थियो। पुत्र कस्तो हुनुपर्ने हो, न लुसिफरले न आदमले सही उदाहरण दिन सकेनन्। यसकारण प्रभु यीशु जुन परमेश्वर हुनुहुन्थ्यो, उहाँ यो पृथ्वीमा आउनुभयो र पुत्र कस्तो हुनुपर्ने हो, छोरा कस्तो हुनुपर्ने हो, उहाँले हामीलाई उदाहरण दिनुभयो र उहाँ परमेश्वरको आत्माअनुसार, पवित्र आत्माअनुसार उहाँ हिँड्नुभयो। यीशुलाई महिमा भएको होस्। र प्रभु यीशुले पुत्रको भूमिकाको सही उदाहरण हाम्रो लागि छोडी जानुभयो। उहाँ टोटली परमेश्वरको आत्माको अगुवाईमा हिँड्नुभयो, पवित्र आत्माको अगुवाईमा। यसका त परमेश्वर पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। उहाँले कसैलाई यसरी भन्नुभएको छैन, तर यीशुले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। किन भन्दाखेरि पुत्र यीशु जहिले पनि परमेश्वरको आत्माको निर्देशनमा हिँड्नुहुन्थ्यो। आमेन। छोरा बन्नु त्यति सजिलो छैन। यदि हामी छोरा हुन चाहन्छौँ भने हामीमा आज्ञाकारिता हुनु पर्यो, वचनमा आज्ञाकारिता र परमेश्वरको आत्माअनुसार, पवित्र आत्माअनुसार हामी हिँड्नु पर्यो, चल्नु पर्यो। प्रेरित 2 अध्यायको 1-4। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेम, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पेन्तिकोसको दिन झन्डै यहाँ प्राय 120 जना थिए, प्राय 120 जना थिए। प्रभु यीशुले पहिल्यै भनिसक्नुभएको थियो, तिमीहरूमाथि पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेम, सारा यहुदिया, सामरिया, पृथ्वीको छेउसम्म मेरो साक्षी हुनेछौ। यदि परमेश्वरको छोराहरू सेवकाई गर्न चाहन्छन् भने, यीशुख्रीष्टको साक्षी दिन चाहन्छन् भने, यीशुख्रीष्टको प्रचार गर्न चाहन्छन् भने, पहिला उनीहरूलाई परमेश्वरको आत्माको खाँचो पर्छ। किन भन्दाखेरि हामी एक ठाउँदेखि अर्को ठाउँमा पुग्नुपर्ने हुन्छ। अझ धेरै परमेश्वरका छोराहरू एक ठाउँदेखि पृथ्वीको पल्लो छेउसम्म पुगिरहेका छन्। यीशुलाई महिमा भएको होस्। तर यदि ती परमेश्वरको छोराहरूसँग परमेश्वरको आत्मा छैन भने, परमेश्वरको आत्माले डोर्याएका छैनन् भने तिनीहरू पापमा फस्छन्। यदि म परमेश्वरको आत्माअनुसार चल्दिनँ, परमेश्वरको आत्माको अगुवाईमा हिँड्दिनँ, आफ्नो तरिकाले हिँड्छु भने, यदि म पृथ्वीको पल्लो छेउमा यदि मैले क्रिस्टको गवाही दिनको लागि, सुसमाचार प्रचार गर्नको लागि, सेवकाई गर्नको लागि यदि म जान्छु भने
म गलत तरिकाले सेवकाई गर्न सक्छु, म पापमा फस्न सक्छु। किन भन्दाखेरि मलाई क्रिस्टको प्रचार गर्नको लागि, सेवकाई गर्नको लागि मलाई पवित्र आत्माको खाँचो पर्छ, परमेश्वरको आत्माको निर्देशन चाहिन्छ। म जहाँ गए पनि मलाई निरन्तर परमेश्वर पिताको आत्माको खाँचो पर्छ र त्यो आत्माअनुसार, पवित्र आत्माअनुसारमा के हुनुपर्छ? चल्नुपर्छ। प्रभु यीशुले यो भन्नु भने जाऊ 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 फटाफट जाऊ र अब गएर मेरो गवाई देऊ ल, यरुशलेममा जाऊ, फटाफट जाऊ, यहुदियामा जाऊ, सामरिया जाऊ, पृथ्वीको अन्तिम छेउसम्म जाऊ, फटाफट गएर प्रचार गर भन्नु भएन। किन भन्दाखेरि प्रभु यीशु आफै पुत्र हुनुहुन्थ्यो र उहाँ आफै पनि पिताको अधीनतामा रहेर परमेश्वर पिताको आत्माअनुसारमा हिँड्नुभयो। अनि उहाँले चाहनुहुन्थ्यो कि यो जतिजना छन् यिनीहरूलाई पनि परमेश्वरको आत्माको खाँचो पर्छ। परमेश्वरको आत्मा बिना यदि हामी उहाँका पुत्रहरू हौँ भने पुत्रलाई जहिले पनि पिताको निर्देशन चाहिन्छ। पुत्रलाई जहिले पनि परमेश्वरको आत्माको खाँचो पर्छ, परमेश्वरको आत्माको निर्देशनमा चल्नुपर्छ। हामी आफ्नो शारीरिक ढङ्गले, आफ्नै तरिकाले, आफ्नै विचारअनुसार चल्यो भने हामी समस्यामा पर्न सक्छौँ। परमेश्वर पिताले पुत्रको आत्मा त्यसै हामीलाई दिनुभएको होइन। उहाँले पुत्रको आत्मा यसकारण दिनुभयो ताकि हामी परमेश्वर पितालाई पिता, अब्बा भनेर पुकार्न सकौँ, परमेश्वर पिताको अधीनतामा रहन सकौँ र उहाँको आत्माअनुसार हिँड्न सकौँ। उहाँले हामीलाई कुनै नोकरको आत्मा, दासको आत्मा दिनुभएको होइन। उहाँले हामीलाई पाहुनाको आत्मा दिनुभएको होइन, कुनै संसारिक आत्मा दिनुभएको होइन, पुत्रको आत्मा दिनुभएको छ। अब पुत्र भइसकेपछि हामी जहाँ भए पनि, संसारको जुनसुकै कुनामा भए पनि हामी परमेश्वरको आत्मा अनुसार नै चल्नुपर्छ। यसले यही कुरा भन्दै हुनुहुन्छ, तिमीहरू जहाँ गए पनि, पृथ्वीको पल्लो छेउसम्म गए पनि, मेरो गवाई दिए पनि, सेवकाई गरे पनि, जुनै कुरा गरे पनि तिमीहरूलाई पवित्र आत्मा चाहिन्छ। किन भन्दाखेरि हामी साक्षी हौँ, हामी परमेश्वरका छोराहरू हौँ। साक्षी जोसुकै हुन सक्दैन। हामी यदि परमेश्वरका असल छोराहरू हौँ भने हामी साक्षी पनि हौँ। र क्रिस्टको प्रचार गर्नको लागि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। आफ्नो शैलीमा हामीले प्रचार गर्ने होइन, हामी निरन्तर पवित्र आत्माको अगुवाईमा बोल्नुपर्ने हुन्छ र पवित्र आत्माद्वारा के हुनुपर्छ? डोर्याउनु पर्छ। र पछि प्रेरित 2 अध्यायमा त्यही भयो, सबैले पवित्र आत्मा पाए र अन्य भाषा बोलेर परमेश्वरले प्रशंसा दिइरहेका थिए। परमेश्वर बुवाले चाहनुहुन्थ्यो कि यिनीहरू सबैले पवित्र आत्मा पाओस्, सबैमाथि मेरो आत्मा होस्। परमेश्वर धन्यवाद भएको होस्। आज क्रिस्टको कारणले गर्दा हामी पुत्र भएका छौँ र हामी सबैमाथि परमेश्वरको आत्मा छ। अब परमेश्वरको आत्मा छ, अब परमेश्वरकै आत्मा अनुसार, पवित्र आत्मा अनुसार हामी के गर्नुपर्छ? चल्नुपर्छ। रोमी 8:6 किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मा मन लगाउनु जीवन र शान्ति हो। यदि हामी शरीरको कुरामा, पापमय कुरामा मन लगाउँछौँ भने त्यो के हो? मृत्यु हो। यदि हामी संसारिक तरिकाले हिँड्छौँ, संसारिक तरिकाले आफूलाई डोराइरहेका हुन्छौँ भने हामी मृत्युमा गइरहेका हुन्छौँ। तर पवित्र आत्मा अनुसार, परमेश्वरको आत्मा अनुसार यदि हामी हिँड्छौँ भने त्यो चाहिँ जीवन र शान्ति हो। हामी परमेश्वरका आत्मिकी छोराहरू हौँ। यदि आत्मिकी छोराहरू हौँ भने हामीले शरीरमा होइन, संसारिक कुरामा होइन, तर परमेश्वरको आत्मामा मन लगाउनु पर्यो। यदि हामीले आफूलाई आत्मिकी छोराहरू भन्छौँ तर परमेश्वरको आत्मामा मन लगाउँदैनौँ, पवित्र आत्मामा मन लगाउँदैनौँ, संसारिक कुरामा मन लगाउँछौँ भने हामी कसरी परमेश्वरको सन्तान हुन सक्छौँ? कसरी परमेश्वरका छोरा हुन सक्छौँ? परमेश्वरको छोरा हुनको लागि हामी निरन्तर पवित्र आत्माको निर्देशनमा हिँड्नु पर्यो। यदि एउटा छोराको मन पवित्र आत्मातिर छ, यदि एउटा छोराको मन परमेश्वरको आत्मातिर छ भने यसबाट स्पष्ट हुन्छ कि ऊ परमेश्वरको असल छोरा हो। कुनै पनि आत्मिकी छोरा परमेश्वरको आत्माले डोराइएको हुन्छ, परमेश्वरको आत्माअनुसार चल्छ भने यसबाट थाहा हुन्छ कि ऊ परमेश्वर पिताको अधीनतामा छ। पहिलो कोरिन्थी 3:16 के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। वाव, यसलाई महिमा भएको होस्। परमेश्वर पिताले हामीले प्रेम गर्नुहुन्छ। हामी परमेश्वर पिताको घर हो, मन्दिर हो र पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। परमेश्वर पिताले अरू थोकलाई उहाँले घर बनाउनु भएन, मन्दिर बनाउनु भएन।
उहाँले जुन तारालाई, रुख बिरुवालाई, खोला नालालाई बनाउनु भएन, परमेश्वर पिता हामीमा बस्न चाहनुहुन्छ। परमेश्वर पिता पवित्र आत्मा भएर हामीमा बस्न चाहनुहुन्छ र उहाँ हामीभित्र आउनुहुन्छ। किन हामीमा बस्न चाहनुहुन्छ? किन भन्दाखेरि उहाँले हामीलाई गाइड गर्न चाहनुहुन्छ, लिड गर्न चाहनुहुन्छ, हामीलाई डोर्याउन चाहनुहुन्छ। जसरी एउटा बुबाले छोरालाई प्रेम गर्छ, संसारमा भएको एउटा बुवाले छोरालाई प्रेम गर्छ भने परमेश्वर बुवा त महान हुनुहुन्छ। उहाँले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ र उहाँले चाहनुहुन्छ कि मेरो छोराहरू मेरो आत्माअनुसार चलेको होस्। यसका परमेश्वर पिताले रुख बिरुवा, जुन तारा, सूर्य, संसारका प्राकृतिक कुरा, नेचुरल कुरालाई उहाँले आफ्नो घर बनाउनु भएन, आफ्नो टेम्पल बनाउनु भएन, तर हामीलाई उहाँले आफ्नो टेम्पल, आफ्नो घर बनाउनु भए र हामीमा उहाँ बास गर्नुहुन्छ। पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। किन भन्दाखेरि उहाँले आफ्नो आत्माद्वारा हामीलाई लिड गर्न चाहनुहुन्छ। किन भन्दाखेरि परमेश्वर पिता हुनुहुन्छ र हामीमाका छोराहरू हौँ। परमेश्वर बुवा हामीभित्र बस्नुभएको छ। जसरी एउटा छोरो बाउसँग बस्छ, एउटा बाउ छोरोसँग बस्छ। परमेश्वरको आत्मा बिना हामी सेवाकाई गर्न सक्दैनौँ। हरेक क्षेत्रमा हामीलाई निर्देशन चाहिन्छ, हरेक क्षेत्रमा हामीलाई अगुवाई चाहिन्छ। अनि त्यो कहाँबाट आउँछ भने परमेश्वरको आत्माबाट। हामीले यो बानी बसाल्नुपर्छ। यदि हामी परमेश्वरका छोराहरू हौँ भने हामी परमेश्वरको आत्माले डोरिनु पर्यो, परमेश्वरको आत्माअनुसार चल्नु पर्यो। तर हाम्रो समस्या के छ भने हामी अन्य भाषा अगवानी बोल्नको लागि, चङ्गाइको लागि मात्रै हामीलाई पवित्र आत्मा चाहिन्छ भनेर सोचिरहेका हुन्छौँ, सीमित सोचाइ राखेको हुन्छौँ। यस विषयमा म कुनै दिन वचन बोल्नेछु, तर मेरो टपिक्स अलिकति बाहिर गयो, तर त्यो कुरालाई मैले ल्याउनु पर्यो। हामी पवित्र आत्माले कहिलेकाहीँ परमेश्वरको आत्मालाई सीमित बनाइदिन्छौँ। हामीलाई अन्य भाषा अगवानी, चङ्गाई, दान वरदान चाहिन्छ, तर पवित्र आत्मा सीमित ढङ्गले काम गर्नुहुन्न। परमेश्वरको आत्माले सीमित ढङ्गले काम गर्नुहुन्न। उहाँ अलिमिटेड हुनुहुन्छ, असीमित ढङ्गले काम गर्नुहुन्छ। यसको हामीलाई हरेक क्षेत्रमा परमेश्वरको आत्मा चाहिन्छ। परमेश्वरको आत्माको अगुवाई, डाइरेक्सन हामीलाई चाहिन्छ। गलाती 5:16 तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। वचनमा स्पष्ट छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा। परमेश्वरको छोराहरू परमेश्वरको आत्माद्वारा हिँड्नु पर्ने हो। सांसारिकद्वारा होइन, शारीरिक कुराद्वारा होइन, तर परमेश्वरको आत्माद्वारा हिँड्ने हो, पापमय कुरामा होइन। किनभने जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरूको हुन् परमेश्वरका सन्तान हुन्, परमेश्वरका पुत्रहरू हुन्। छोरा बन्नु त्यति सजिलो छैन। यसकारण हामी के हुनु पर्यो? तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। हामी परमेश्वरको छोराहरू परमेश्वरको आत्माद्वारा के गर्नु पर्यो? हिँड्नु पर्यो। तपाईँ आफ्नो डाइरेक्सनमा, आफ्नै अगुवाईमा यदि हिँड्नुभयो भने, म आफै पनि आफ्नै डाइरेक्सनमा, आफ्नै अगुवाईमा हिँडेँ भने म दुःख पाउँछु। तर परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको आत्माको निर्देशनमा यदि म डोराइए भने, हिँडेँ भने म परमेश्वर पिताबाट आशिष पाउनेछु। अब मैले पुत्र हुने अधिकार पाएँ, पुत्र हुने अधिकार पाएँ, पुत्र हुने अधिकार पाएँ भनेर मात्र बस्ने होइन। पुत्र हौँ हामी, तर पुत्र भइसकेपछि अब परमेश्वरको छोराहरू परमेश्वरको आत्माअनुसार पनि हिँड्नु पर्यो नि। गलाती 5:25 हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। स्पष्ट छ, परमेश्वरको पवित्र आत्माद्वारा जिउँछौँ। आमेन। हामी परमेश्वरको आत्माद्वारा जिउँछौँ। परमेश्वरको आत्मा बिना हामी जिउन सक्दैनौँ। यदि हामी पवित्र आत्माअनुसार जिउँछौँ भने पवित्र आत्माअनुसार हामी के गर्नु पर्यो? हिँड्नु पर्यो। परमेश्वर बुवाले मलाई जीवन दिनुभएको छ। परमेश्वर बुवाले हामी सबैलाई जीवन दिनुभएको छ। यसैलाई महिमा भएको होस्। प्रभु यीशु ख्रीष्टमा हामीले जीवन पाएका छौँ, अनन्त जीवन पाएका छौँ। किन भन्दाखेरि पवित्र आत्मा मन लगाउनु के हो? जीवन हो। यदि हामीले पवित्र आत्माद्वारा जिउँछौँ भने हामी परमेश्वरकै आत्माअनुसार के गर्नु पर्यो? हिँड्नु पर्यो। जसरी एउटा उडन्त पुत्रले आफ्नो बाउको खोजी गर्यो,
हामीले पनि परमेश्वर बुवाको खोजी गर्नु पर्यो, परमेश्वर पिताको आत्माको खोजी गर्नु पर्यो र हिँड्नु पर्यो। यदि परमेश्वरका छोराहरू आफ्नै तरिकाले हिँडे भने, शारीरिक कुराद्वारा शारीरिक ढङ्गले हिँडे भने, संसारिक ढङ्गले हिँडे भने उनीहरूले परमेश्वर पिताको कुरालाई बुझ्न सक्दैनन्। परमेश्वरको पिताको इच्छा के हो त्यो कुरालाई बुझ्न सक्दैनन् र तिनीहरू के हुन्छन्, परमेश्वर पितादेखि टाढा हुन्छन् र उनीहरूको जीवन के हुन्छ, एउटा उडन्त पुत्र जस्तो हुन्छ। पछि तिनीहरू के हुन्छन्, पतन हुन्छन्, संसारतिर फर्किन्छन्। यसका निरन्तर हामीलाई परमेश्वरको आत्माको खाँचो पर्छ, पवित्र आत्माको खाँचो पर्छ। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, असल बुवा हुनुहुन्छ। हामीलाई डाइरेक्सन चाहिन्छ, निर्देशन चाहिन्छ, हामीलाई अगुवाई चाहिन्छ। अनि त्यो सबै कुरा कहाँबाट आउँछ? एउटा छोराको लागि अगुवाई कहाँबाट आउँछ? परमेश्वरको आत्माबाट आउँछ। आमेन। एफएसी 5:18 दागमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। परमेश्वरका छोराहरू दागमतले मात्तिनु भएन, दागमतदेखि अलग रहनु पर्यो, तर पवित्र आत्माले भरिपूर्ण हुनु पर्यो। एक्जाम्पल, जसरी एउटा ड्रिङ्क गर्ने व्यक्ति, एउटा रक्सी पिउने व्यक्ति जसरी रक्सीको अन्डरमा हुन्छ, नसाको अन्डरमा हुन्छ। कतिचोटि हामी व्यक्ति देख्छौँ रक्सी खाएको हुन्छ अनि रक्सीकै तालमा हिँडिरहेको हुन्छ, किन भन्दाखेरि रक्सीको नसाले त्यो व्यक्तिलाई पुरा रूपले कन्ट्रोल गरिरहेको हुन्छ। ऊ आफ्नो कन्ट्रोलमा हिँड्नुभन्दा पनि रक्सीको कन्ट्रोलमा हिँडिरहेको हुन्छ। ठिक एउटा एक्जाम्पल है फेरि। ठिक त्यसै गरी हामी परमेश्वरको आत्माको कन्ट्रोलमा हिँड्नुपर्छ। आमेन। हामी वाइनको कन्ट्रोलमा होइन, हामी जाँड, रक्सी, चोट, खैनी, सुर्ती, यो बियरबाट हामी अलग रहनुपर्छ। कतिजना परमेश्वरको छोराहरू यति ज्ञानी भइसकेका छन्, होइन, जाँड रक्सी खायो हुन्छ, बियर पियो हुन्छ, रक्सी पियो हुन्छ, चोट खायो हुन्छ, यो गरे हुन्छ। हामी ती कुराबाट अलग रहनु पर्यो। हामी जाँड, रक्सी, खैनी, सुर्ती, चोट, यी बियर, जुवा, तास, यी सबै खराब कुराबाट अलग रहनु पर्यो। हामीले आफ्नो लोजिक प्रयोग गरेर यसमा फस्नु हुँदैन। दिमाग लगाएर होइन, रक्सी अलिकति खायो हुन्छ, बियर पियो हुन्छ, जाँड खायो हुन्छ, चोट खायो हुन्छ, स्मोकिङ गरे हुन्छ, यसमा फस्नु हुँदैन। हामी यसबाट टाढा रहनुपर्छ। तर हामी केले भरिपूर्ण हुनु पर्यो? परमेश्वरको आत्माले भरिपूर्ण हुनु पर्यो। हामी परमेश्वरका आत्मिकी छोराहरू हौँ भने हामीभित्र संसारको कुरा होइन, परमेश्वरको कुराले हामी भरिनु पर्यो। किन भन्दाखेरि परमेश्वर पिता हामीमा बास गर्नुहुन्छ। जसरी मेरो दुईटा छोरा छन्, क्यारेस र क्यानेथ। म चाहन्छु क्यारेस र क्यानेथ, मेरा दुईटा छोराहरू असल कुराले भरिएको होस्, असल कुराले भरिएको होस्। ठिक त्यसै गरी परमेश्वर बुवाले पनि यही चाहनुहुन्छ कि मेरो छोराहरू मेरो आत्माले भरिएको होस्। हामी रक्सीले, चुरोटले, बियरले, जुवा तासले, खराब कुराले भरिनु भएन। हामी परमेश्वरको आत्माले भरिनु पर्यो। किन भन्दाखेरि हामी उहाँका छोराहरू हौँ। पहिलो थेसलोनिकी 5:19, पहिलो थेसलोनिकी 5:19, पवित्र आत्मालाई ननिभाऊ। परमेश्वरको छोराहरूले आफ्नो जीवनबाट आत्मालाई, पवित्र आत्मालाई निभाउने काम गर्नु भएन। हुन त कसैले पवित्र आत्मा निभाउन सक्छ, हामी कसैले पनि सक्दैनौँ। तर हामी कतिचोटि आफ्नो जीवनबाट चाहिँ परमेश्वरको आत्मालाई निभाउने काम गरिरहेका हुन्छौँ। जब हामी परमेश्वरको उपस्थितिदेखि टाढा हुन्छौँ, परमेश्वरको आत्मादेखि टाढा हुन्छौँ, जब हामी आफ्नै ज्ञान बुद्धिले, आफ्नै तरिकाले, संसारिक तरिकाले जब हामी कुनै भी कुरा गर्छौँ र हामी संसारिक कुरामा रमाउँछौँ, तब हामी आफ्नो जीवनमा परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई निभाउने काम गरिरहेका हुन्छौँ। जब घरमा बत्ती निभ्यो भने घर अन्धकार हुन्छ। जब हामीले पवित्र आत्मा निभाउने काम गर्छौँ, परमेश्वरको छोराको जीवन पनि अन्धकार हुन्छ र अन्धकार भएपछि हामी कहाँ गइरहेका हुन्छौँ हामीलाई थाहा हुँदैन। हाम्रो जीवन एउटा ब्लाइन्ड जस्तो हुन्छ, एउटा अन्धा जस्तो हुन्छ र हामी छामछुम गर्दै यताउता भोतारिरहेका हुन्छौँ। हामी व्यवस्थाको पुस्तकमा पाउँछौँ नि, एउटा श्राप हो, छामछुम गर्दै जिन्दगी यस्तैमा जाने, कहिले उज्यालो होला, कहिले उज्यालो होला, कहिले उज्यालो होला, दिक्क लाग्ने।
परमेश्वरको आत्माले जब निभाउने काम गर्छ, हाम्रो जीवन पनि अन्धकार हुन्छ अनि छामछुम गर्दै हाम्रो जीवन बितिरहेको हुन्छ अनि एउटा अन्धा छोरा जस्तै हाम्रो जीवन हुन्छ। यदि हामी परमेश्वरको आत्माअनुसार चल्न चाहन्छौँ भने हामीले हाम्रो जीवनमा परमेश्वरको आत्मालाई निभ्न दिनु भएन। हरेक दिन बल्नु पर्यो, परमेश्वरको आत्माअनुसार चल्नु पर्यो। जस्तो घरमा अब हामीलाई क्यान्डल हामीलाई चाहिने बेला मात्रै हामी बाल्छौँ, चाहिने बेला निभाउँछौँ। पवित्र आत्माले त्यसो गर्नु भएन। चाहिएको बेला बाल्ने फेरि निभाउने त्यो गर्नु भएन। परमेश्वरको आत्मा हाम्रो जीवनमा हरेक दिन बल्नु पर्यो। उहाँ बुवा हुनुहुन्छ र हामी उहाँका छोरा। परमेश्वरको आत्मा क्यान्डल होइन, मोमबत्ती होइन। जब इच्छा लाग्यो बाल्यो, जब इच्छा लाग्यो निभायो। निरन्तर बल्नुपर्छ र त्यो अनुसार हामी चल्नुपर्छ। एफिसी 6:18 सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। परमेश्वरको छोराहरूले प्रार्थना गर्दा पनि परमेश्वरको आत्मा अनुसारै प्रार्थना गर्नु पर्यो। प्रार्थना शारीरिक हुनु भएन, प्रार्थना संसारिक ढाँचा जस्तो हुनु भएन, प्रार्थना अल्छे पाराको हुनु भएन, प्रार्थना छ्याउ लाग्दो हुनु भएन, प्रार्थना शरीर अनुसार हुनु भएन, प्रार्थना टाइम पास हुनु भएन। तर प्रार्थना चाहिँ परमेश्वरको आत्मा अनुसार गर्नुपर्छ। प्रभु यीशु ख्रीष्टको प्रार्थना हामी परमेश्वरको वचनमा पाउँछौँ। उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो, पितासँग बातचित गर्नुहुन्थ्यो। त्यो चाहिँ के थियो भने परमेश्वरको आत्मा अनुसारको प्रार्थना। यहाँ के भनेछ भने पवित्र आत्मामा प्रार्थना गर। संसारिक ढाँचा भनेको छैन, शारीरिक कुराद्वारा होइन, तर पवित्र आत्मामा प्रार्थना गर्नु भने के हो भने कुरा गर्नु, बातचित गर्नु हो। जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ नि, त्यो चाहिँ परमेश्वर बुवासँग बातचित गरेको। परमेश्वर बुवा हुनुहुन्छ र हामी छोरा, र छोराले बुवासँग बातचित गरेको। त्यो बातचित गर्नुलाई के भनिन्छ? प्रार्थना। तर त्यो बातचित कसरी गर्नुपर्ने हो? परमेश्वरको आत्मा अनुसार। किन भन्दाखेरि यदि परमेश्वरसँग हामी जब कुरा गर्छौँ नि, संसारको साथीभाइ जस्तो बोले जस्तो होइन, संसारका मानिसहरू जस्तो बोले जस्तो होइन। जसरी हामी आफ्ना इष्टमित्र, छरछिमेकी, संसारका मानिससँग जसरी बोल्छौँ नि, परमेश्वर पितासँग त्यसरी बोल्न पाइँदैन। उहाँसँग बोल्दाखेरि आत्माअनुसार बोल्नु पर्यो, प्रार्थना गर्नु पर्यो। परमेश्वरका छोराहरू संसारिक कुराद्वारा होइन, संसारिक आत्माद्वारा होइन, आफ्नो तरिकाले होइन, तर परमेश्वरकै आत्माअनुसार हिँड्नु पर्यो। आजको वचन यही राख्दछु र अन्तिममा यही भन्न चाहन्छु, जो परमेश्वरको आत्माले डोराइएका हुन्छन्, जो पवित्र आत्माले डोराइएका हुन्छन्, तिनीहरू को हुन्? परमेश्वरका छोराहरू हुन्। र छोराहरूको जीवनमा परमेश्वरको आत्माले नै काम गर्नुपर्छ। यो परमेश्वर पिताको अधिकार हो। हामी उहाँका छोराहरू हो र परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नुपर्छ। परमेश्वरको आत्माद्वारा हामीले अगुवाई पाउनुपर्छ। परमेश्वरको आत्माले हामीलाई लिड गर्नुपर्छ। हामी बागी छोरा बन्ने होइन। बागी छोराहरू जहिले पनि परमेश्वरको विरोध गर्छन्, परमेश्वर बुवाको विरोध गर्छन्, पवित्र आत्माको विरोध गर्छन्, परमेश्वर बुवालाई, उहाँको आत्मालाई दुखी तुल्याउने काम गर्छन्। किन भन्दाखेरि तिनीहरू संसारिक कुरामा रमाइरहेका हुन्छन्, उनीहरू आफ्नै कुरामा रमाइरहेका हुन्छन्, उनीहरू शरीरको कुरामा रमाइरहेका हुन्छन् र उनीहरू आफ्नै तरिकाले हिँड्न चाहन्छन्। म रोमान्स थपलिया आजको वचन यही राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।